गत शुक्रबारदेखि सुरु भएको राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2076 रामेछापको सदरमुकाम मन्थलीमा सोमबार सम्पन्न भएको छ। जिल्ला समन्वय समिति मन्थलीका प्रमुख प्रेम बहादुर खड्काको प्रमुख आतिथ्यतामा एक कार्यक्रमको आयोजना गरी विजेता खेलाडीहरूलाई पुरस्कार तथा सम्मान गर्दै मन्थली नगरपालिकाले सञ्चालन गरेको यस वर्षको सो प्रतियोगिता सम्पन्न गरेको हो। खेलमा सहभागी भएका विजेता खेलाडीहरूलाई जिल्ला समन्वय समितिका प्रमुख प्रेम बहादुर खड्का र मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले पुरस्कार प्रदान गर्नुभएको हो। प्रथम हुने टिमले सिल्ड मेडल र प्रमाणपत्र सहित नगद रु 10,000 पाएका छन् भने द्वितीय हुनेले सिल्ड मेडल र प्रमाणपत्र सहित नगद रु 7,000 प्राप्त गरेका छन्। यसै गरी तृतीय हुने खेलाडीहरूले सिल्ड मेडल र प्रमाणपत्र सहित नगद रु 5,000 पाएका छन्। भलिबल तर्फको खेलमा पुरुषतर्फ रुद्राशेश्वर माध्यमिक विद्यालय मोगिटार प्रथम भएको छ भने सेतीदेवी माध्यमिक विद्यालय सालु द्वितीय भएको छ। स्थानापाती सरस्वती माध्यमिक विद्यालय तृतीय भएको छ। सोही विधा अन्तर्गत महिलातर्फको खेलमा प्रथम द्वितीय र तृतीय हुनेमा क्रमशः मन्थली माध्यमिक विद्यालय रुद्राशेश्वर माध्यमिक विद्यालय मुगिटार र कर्कला देवी बोर्डिङ स्कुल मन्थली रहेको छ। कबड्डीमा पुरुषतर्फ मन्थली मावि प्रथम, लिटिल स्टार बोर्डिङ स्कुल द्वितीय र कडकला देवी बोर्डिङ स्कुल तृतीय भएको छ। यसै गरी महिलातर्फको खेलमा तामाकोशी बोर्डिङ स्कुल पहिलो भएको छ भने स्थानापाती माध्यमिक विद्यालय बाङ्गेसल्ला दोस्रो र नागकन्या माध्यमिक विद्यालय तेस्रो भएको मन्थली नगरपालिकाका उपसचिव हेमन्त ब्राथकीले जानकारी दिनुभएको छ। त्यस्तै एथलेटिक्स तर्फको खेलमा प्रथम माध्यमिक विद्यालय मन्थली भएको छ भने द्वितीय तामाकोशी बोर्डिङ स्कुल मन्थली भएको छ र रुद्राशेश्वर माध्यमिक विद्यालय तेस्रो भएको छ। 50 स्वर्णको लागि भएको प्रतियोगितामा 35 स्वर्ण, 14 रजत र 19 काँस्य गरी 68 पदक मन्थली माविले जितेको छ। यसै गरी तामाकोशी बोर्डिङ स्कुलले 5 स्वर्ण, 4 रजत र 7 काँस्य गरी जम्मा 16 पदक हात पार्न सफल भएको छ भने रुद्राक्षेश्वर माध्यमिक विद्यालयले 4 स्वर्ण, 2 रजत र 2 काँस्य गरी 8 पदक हात पार्न सफल भएको छ भने रुद्राशेश्वर माध्यमिक विद्यालयले 4 स्वर्ण, 2 रजत र 2 काँस्य गरी 8 पदक हात पार्न सफल भएको छ।